मृग तृष्णा, तेरेजा आएदेखि मेरो दैनिक जीवनमा गतिशीलता आएको थियो। उसलाई मैले करिब एक महिना पहिले घरको काम गर्ने सहयोगको रूपमा राखेको थिएँ। प्रत्येक महिना सेसेन्टा मेटिकाई 60,000 मोजाम्बिकी मुद्रा तलब पाउनुपर्छ भन्ने उसको माग थियो। तर मैले सरसफाइ, आलस्यविहीन बानी बेहोरा र समय निष्ठा देखेर उसको पारिश्रमिक बढाएर प्रति महिना 1,00,000 मेटिकाइज दिएको थिएँ। आफूले माग गरेको भन्दा 2 गुणा बढी रकम पाएकाले ऊ औधी खुसी भएकी थिए। म डेरामा बस्न आएको पनि धेरै भएको थिएन। जुन दिन म मापुतो मोजाम्बिकको राजधानी पुगेको थिएँ, त्यसको दोस्रो दिन मापुतोवासी साथी अगुस्टोले मलाई भाडामा यो घर दिलाइदिएको थियो। म अफिसको कामको सिलसिलामा मोजाम्बिक आएको थिएँ र मैले अझै 6 महिना जति बस्नुपर्ने थियो। म बसेको घर एकतले थियो। पोर्तुगिज शैलीमा निर्मित यस घरको ढोका मुख्य सडकमा खुल्थ्यो। ढोकादेखि घरको बरान्डासम्म खजुर, नरिवल, अकासिया र ज्याकरन्डाका बोटहरू थिए। ती बोटहरूको हरियालीले गर्दा म बसेको घर वरिपरिको वातावरण साह्रै मनोरम थियो। घरको बायाँपट्टि हरियो दुबोको चौडा चौर थियो र चौरको बिचमा झ्याम्मा परेको एउटा आँपको रुख थियो। नोभेम्बरतिर आँपको रुखमा लटरम्म फल लागेका थिए र टाढाबाट हेर्दा आँपका पातको तुलनामा दानाहरू बढी दृष्टिगोचर हुन्थे। अफिसबाट थाकेर जब म घर फर्कन्थेँ, आँपको बोट हेरेपछि मेरो सम्पूर्ण थकान छिनभरमै गायब हुन्थ्यो। खजुर र नरिवलका बोटमा पनि फलहरू लागेका थिए र झ्याकरन्डाको बोट पनि बैजनी फुलहरूले झकिझकाउ थियो। मलाई त्यस बेला आफ्नो देशको सम्झना आउँथ्यो र सोच्थेँ, यस बेला त मेरो देशमा जाडोको डिग्री बढिरहेको होला, फलफुलका बोटहरू खङ्ग्रङ्ग निख्रिन थालिसकेका होलान्। मेरो दिनचर्यासँग टेरेजा आफूलाई आत्मसात गरिरहेकी थिए। म बिहान नउठ्दै ऊ घरबाट आइसक्थे र सरसफाइ पश्चात मेरा लागि नास्ता बनाउने तरकारमा लागिसकेकी हुन्थे। म बिहानको नित्यकर्मबाट निवृत्त भइसक्दा टेरेजाले डाइनिङ टेबलमा नास्ता राखिसकेकी हुन्थे। नास्ता खाएर म अफिस जान्थेँ र फेरि दिउँसो 12 बजे लन्चका लागि फर्कन्थेँ। ऊ घरको सम्पूर्ण सरसफाइ गर्नुका साथै खाना पनि तयार गरिसकेकी हुन्थे। म खाना खाएर गएपछि अफिसबाट नफर्कुन्जेल ऊ सम्पूर्ण घर, बरन्डा, आँगन आदिको सरसफाइमा जुटिरहन्थे। बेलुकी मलाई खाना खुवाएर सम्पूर्ण भाँडाहरू सफा गरिसकेपछि ऊ मुस्कुराउँदै भन्थे, अब म घर जान्छु सिनियर सा, श्रीमान सा, भित्रबाट ढोका बन्द गर्न नभुल्नुहोला। काली भए पनि हिसी परेको अनुहार, बान्की परेका आँखा, अन्य अफ्रिकन युवतीभन्दा भिन्न देखिने पातला ओठ र सबैभन्दा सुन्दर देखिने लट्टादार केशहरू तथा फुर्तिलो शारीरिक बनावट बाटो ऊ घरेलु कामदार होइन, कुनै सम्भ्रान्त परिवारकी सदस्य चाहिँ देखिन्थे। उसको घर मेरो डेराभन्दा केही टाढा भएकाले मैले उसको घरमा गएर तिनीहरूको अवस्थाबारे केही बुझ्न सकेको थिइनँ। उसको भनाइअनुसार ऊ अविवाहित थिए। घरमा ऊ र उसकी आमा मात्र थिए। घर खर्च धान्नका लागि उसले नोकरी गरेकी थिए। एक दिन अफिसमा काम गर्दा गर्दै टाउको दुख्न थालेकाले दिउँसो 3 बजे नै म घर फर्केको थिएँ। घरको बरान्डामा पुग्दा नपुग्दै घरभित्रबाट प्रतिध्वनित टेरेजा र बच्चाहरूको आवाज सुनेर म झस्केको थिएँ। बच्चाहरू कताबाट आएछन्? यस्तै कुराहरू मनमा गुन्दै म घरभित्र प्रवेश गरेको थिएँ। मैले देखेको दृश्य आश्चर्यजनक भए पनि वात्सल्यपूर्ण थियो। टेरेजा करिब 1 वर्षको बालकलाई दुध चुसाउँदै करिब 5 वर्षको बच्चाको अनुहार सफा गरिरहेकी थिइन्। ऊ रुमालले बच्चाको अनुहार पुस्न खोज्थ्यो तर बच्चा चिच्याएर पर भाग्न खोज्थ्यो। टेरेजा उसलाई पक्रेर आफूतिर तान्थे पनि बच्चा चिच्याउँदै फुत्कन खोज्थ्यो। मैले बाहिर बरन्डामा सुनेको आवाज यही थियो। म उनीहरू छेउ उभिएँ। बच्चा चिच्याउन छाडेर मतिर हेर्न लागेको थियो। बच्चा सँगसँगै टेरेजा पनि मतिर फर्केकी थिए। मलाई देखेर ऊ अकमक्क परेकी थिए र लर्बराउँदै बोलेकी थिए, आज यति चाँडै घर सिनियर सा? आज टाउको दुखेकाले म छिटो घर आएको, तर तिमी किन मलाई देखेर छक्क परे कि नि? मैले केही शब्दहरू पोर्तुगिज, केही अङ्ग्रेजी र केही इसाराको भावद्वारा व्यक्त गरेको थिएँ। बच्चाहरूतिर हेर्दै मैले सोधेको थिएँ, यी बच्चाहरू को हुन् नि टेरेजा? उसले त्रसित आँखाले मतिर हेरेकी थिए र स्वर कपाउँदै भनेकी थिए, सिनियर सा, आज घरमा कोही नभएकाले यी बच्चाहरूलाई यहाँ लिएर आएकी, यसका लागि म क्षमा प्रार्थी छु। मैले कहिले तिमीले यस घरमा बच्चाहरू नल्याउनु भनेको छु र, तर यी बच्चाहरू कसका हुन् मलाई भन्न सक्दिनौ? ऊ जुरुक्क उठेकी थिए। उसको छातीमा टाँसेर घुटु घुटु दुध चुसिरहेको बच्चा केही बिराए झैँ गरी एउटा आँखाले मेरो अनुहार हेर्ने गर्थ्यो, अर्को बच्चा टेरेजाको लुङ्गीको फेर समाथि भयभीत भएर मैतिर हेरिरहेको थियो। यी दुवै बच्चा मेरा हुन् सिनियर सा, उसले शिर झुकाउँदै जवाब दिएकी थिए। उसको जवाफले मेरो शङ्काको समाधान भए पनि मस्तिष्कमा थप प्रश्नहरू उठेका थिए। मैले हतार हृदय अर्को प्रश्न गरेको थिएँ, तर तिमीले त मलाई बिहे गरेकी छैन भनेकी थियौ नि, होइन र? हो सिनियर सा, ठिक हो, मैले अहिलेसम्म बिहे गरेकी छैन, म अविवाहिता नै छु, मैले तपाईँसँग झुट बोलेकी छैन। उसले मेरो आँखामा हेर्दै जवाब दिएकी थिए, तर यी बच्चा? मेरो वाक्य पुरा नहुँदै उसले भनेकी थिए, मैले बिहे नगरेकी भए पनि यी प्यारा बच्चाहरू मेरो आफ्नै सन्तान हुन् सिनियर सा, मैले आफै जन्माएकी हुँ यिनीहरूलाई, तर यिनका बाबुहरू पनि छैनन्, छन् तर भए पनि नभएसारा नै छन्। उसँगको संवादले मैले टाउको दुखेको पनि भुलिसकेको थिएँ।
टेरिजाका हरेक कुराले मलाई आश्चर्यचकित बनाइरहेको थियो। बाबुहरू, यो भने कि टेरिजा, यो के भने कि टेरिजा, के यिनीहरूका बाबु दुईवटा छन्? म रनमुनलमा परेको देखेर टेरिजा मन्द मुस्काई, सायद आफ्ना ओठहरू जबरजस्ती च्यातेर मुस्कुराएकी थियो। उसको मुस्कानमा हृदयको व्यथा सुसाइरहेको आभास भयो मलाई। मेरो जीवनकथा लामो र दुःखै दुःखले भरिएको प्याला हो सिनियर साह, यो म आफू मात्र एक्लै पिउन चाहन्छु र अनुभव गर्न चाहन्छु, किनभने यो दुःख होइन, जिन्दगीमा आइपर्ने एउटा सानो घटना मात्र हो। मैले मेरी आमा र यी साना बच्चाहरूलाई पाल्नु छ, त्यसैका लागि म काम गरिरहेकी छु। धेरैजसो विदेशीहरू बच्चा भएका आइमाईले काम गर्न नोकरीका रूपमा राख्न रुचाउँदैनन्। त्यही कारण मैले तपाईँलाई आफूले बिहे नगरेको कुरा बताएकी थिएँ, तर तपाईँले कहिले बच्चा छ कि छैन भनेर सोध्नु भएन। तपाईँले ठान्नुभयो होला बिहे नगरेकी केटीसँग कहाँबाट बच्चा होस्। तर सिनियर साह, तपाईँले गइदिएर हाम्रो समाजमा हेर्नुभयो भने म जस्ता थुप्रै केटीहरू पाउनुहुनेछ जसको बिहे भएको छैन तर थुप्रै बच्चा जन्माएर आफ्नै आमा र बाबुको जिम्मेवारी वहन गरिरहेकी हुन्छ। टेरेजाको पीडा आँसु बनेर पुखिएको थियो उसका आँखाबाट। उसले आफ्नो व्यथासँगै आफू जस्तै अन्य नारीका पीडाहरू पनि व्यक्त गरेकी थिए। उसको पीडाले मलाई दुःखी बनाएको थियो। साँझ खाना खाइसकेपछि टेरेजा र म आफ्नो बोटुमुनि बसेका थियौँ। उसले आफ्ना दुवै बच्चाहरू नजिकै सुताएकी थिए। बच्चा हुँदैमा म तिमीलाई कामबाट निकाल्दिनँ टेरेजा, तिम्रो कामबाट म सन्तुष्ट छु। तिमी भएर नै मैले विदेशको यो अपरिचित घरमा आफ्नै घरको जस्तो वातावरण पाएको छु। तिम्रो व्यथा सुनेर म आफै व्यथित भएको छु। तिमीप्रति मेरो सहानुभूति छ। म तिमीलाई हर तरहले सहयोग गर्न चाहन्छु टेरेजा। मेरा कुरा सुनेर टेरेजाले बरबरी आँसु झारेकी थिए। चन्द्रमाको मन्द उज्यालोमा पनि मैले टेरेजाका आँखाबाट बर्सिरहेका आँसुहरू देखेको थिएँ। मैले सम्झाएपछि उसको आँसुको झरी थामिएको थियो। उसले शोक शोक गर्दै र आँसु पुछ्दै आफ्नो बितेका जीवनलाई समष्टिकरण गरेकी थिए। टेरेजा 15 वर्षकी छँदा उसको जीवनमा एउटा तन्नेरी युवक जेभियरको प्रवेश भएको थियो। जेभियर जिम्बाब्वेका राजधानी हरारेमा काम गर्थ्यो। ऊ घर फर्कने बेला टेरेजाका लागि थुप्रै लुगा र शृङ्गारका सामग्रीहरू लिएर आउँथ्यो। गाढा हुँदै गएको तिनीहरूको प्रेम छिट्टै शारीरिक मिलनको सीमातिर प्रवेश गर्यो। टेरेजा हरपल जेभियरको अँगालोमा हुन्थे। जेभियरका मोटा ओठ र उसको हिसी परेको कालो अनुहार उसले औधि मन पर्थ्यो। टेरेजा त्यस बेला झन् रोमाञ्चित हुन्थे जब ऊ सर्वेजा बियर पिउँदै जेभियरको घुम्रेको कपालमा आफ्नो औँलाहरू घुसाउने गर्थे। जेभियर सधैँ उसलाई भन्ने गर्थ्यो, टेरेजा अब छिट्टै हाम्रो विवाह हुनेछ र विवाहपछि तिमीलाई लिएर भिक्टोरिया फल्स जानेछु। भिक्टोरिया फल्सको किनार र बर्सातको जङ्गलमा घुम्दै म तिमीसँग जीवनका सबैभन्दा सुन्दर क्षणहरू बिताउनेछु। आहा, कति रमणीय होला त्यो क्षण! जेभियरका मुग्ध बनाउने कुराहरू सुनेर टेरेजा खुसीले पागल हुन्थे। एक दिन टेरेजाले मनपर्ने मापुतोको समुद्री किनार र रापिलो बालुवाको बगर छाडेर जेभियर हरारे फर्केको थियो। जेभियरले छाडेको एक महिनापछि उसले आफू गर्भवती भएको चाल पाएकी थिए। आफू जेभियरको बच्चाकी आमा बन्न लागेकोमा खुसीका फोहराहरू छुटेका थिए ऊभित्र। जेभियरलाई खुसीको खबर सुनाउन व्याकुल ऊ त्यस दिनको प्रतीक्षामा थिए जुन दिन ऊ जेभियरका कानमा बाबु बन्न लागेको सन्देश सुनाउनेछ। र जेभियर जोडले चिच्याउँदै उसलाई आफ्ना बलिष्ठ बाबुहरूले अँगालोमा कस्नेछ। तर त्यो दिन कहिले आएन। आफ्नो वचन बमोजिम जेभियर छिट्टै फर्केन। ऊ नफर्कदै टेरेजाले बच्चा जन्माइसकेकी थिए। ढिलो भए पनि जेभियर फर्केको खबर सुन्दा टेरेजा हर्षले पुलकित भएकी थिए। जेभियरको आगमनसँगै आफूले भोगेका कष्टमय दिनहरूलाई उसले भुलेकी थिए। टेरेजा बच्चा काखमा बोकेर जेभियरलाई भेट्न उसैकै घर गएकी थिए। उसका अङ्ग प्रत्यङ्ग उमङ्गको तरङ्ग छाएको थियो। केही खुसी, केही लज्जा, केही सङ्कोच र केही डर सँगालेर ऊ जेभियरको घर दैलोमा पुगेकी थिए, आफ्नो प्रेमीको न्यानो अँगालो पाउने उत्कट अभिलाषामा। तर टेरेजालाई सबैभन्दा खुसी दिनुपर्ने क्षणले बेथै व्यथा दिएको थियो। उसले मायालु जेभियरले टेरेजाको बच्चाको बाबु हुन अस्वीकार गरेको थियो र उल्टो उसले हकार्दै भनेको थियो, अर्काको पापलाई मेरो हो भन्दा लाज लाग्दैन तँलाई? म हरारे भएको बेला त कतिजनासँग घुमेको थिइस्, मलाई सबै कुरा थाहा छ, बुझिस्? जेभियरका मुटु छेड्ने कुराले टेरेजालाई पागल बनाएको थियो। ऊ झन्डै विक्षिप्त हुन पुगेकी थिए र विक्षिप्त अवस्थामै जेभियरको कटालो समातेर ठुलो डाँको छोड्दै रोएकी थिए। आफ्नै बाबुले आफ्नो बच्चालाई झट्केलो सन्तानको उपमा दिएपछि ऊ गहभरि आँसु र मुटुमा भक्कान बोकेर आफ्नै घर फर्केकी थिए। दिनहरू बित्दै जाँदा टेरेजाको आलो घाउ पनि पुरिसकेको थियो। उसको छोरो टोनी पनि 3 वर्षको भइसकेको थियो। एक बच्चाकी आमा भए पनि उसको वैशालु मनले आफूलाई एउटा बच्चाकी आमा मात्र मान्न सकिरहेको थिएन। ऊ वैशाली उन्मत्त युवती हो वा बच्चाकी जिम्मेवार आमा? अनायसै उसको बाँझो हृदयमा टोङ्गानोले प्रेमको अङ्कुर उमारिदिएको थियो। धेरै समय पश्चात टेरेजाको आँगनमा भोइलेट्स हिउँदमा फुल्ने फुल फुलेको थियो। केही दिनको मायालु हेराएर लजालु मुस्कानको साटासाट पश्चात टोङ्गानोले टेरेजालाई अँगालोमा पेर्दै भनेको थियो, टेरेजा, म तिमीलाई धेरै माया गर्छु। तिम्रो छोरो टोनी हाम्रो मायाको त गाह्रो हुने छैन, म तिमीलाई जत्तिकै टोनीलाई पनि माया गर्छु। चोखो मायाकी भोकी टेरेजा टोङ्गानोको मह चाहिँ मिठा कुरा सुनेर हर्षले पुलकित भएकी थिए।
कति ठुलो हृदय छ टोङ्गनाको। ऊ अर्काको छोराले पनि आफ्नो छोरा जतिकै माया दिन चाहन्छ। टेरिजाको सपनाको फुलबारीमा यौवनका फुलहरू फुल्न थालिसकेका थिए र एक दिन उसको प्यारो टोङ्गनाले भमराको रूपमा उसको जीवन बागमा प्रवेश गरेको थियो। टेरिजा केही महिनापछि फेरि गर्भवती भए। पहिलोपटकको चोट बिर्सेर उसले आफ्नो दोस्रो गर्भप्रति उत्साह र खुसी प्रकट गरेकी थिए। अब म सधैँका लागि टोङ्गनाको हुनेछु, उसका कल्पनामै नै स्वप्निल आकाङ्क्षाहरू थिए। तर ती स्वप्निल आकाङ्क्षाहरू पनि हेमन्तको बतासले तोडेका रुखका पातहरू झरेझै सबै झर्याप्प झुरुप्प भएर झरेका थिए जब टोङ्गनाले टेरिजाको 4 महिनाको गर्भ आफ्नो होइन भने अस्वीकार गरेको थियो। टेरिजाको आँखाको मुहानबाट आँसुको नदी बग्दै उसको पछ्यौरी रुजाइरहेको थियो। म स्तब्ध भएर उसको अत्यन्त मार्मिक जीवनगाथा सुनिरहेको थिएँ। टेरिजाको आँसुले अनि आँसुको भेलले मेरा आँखा पनि भिजाइरहेका थिए। आफ्ना भिजेका आँखाले म एकोरो टेरिजालाई हेरिरहेका थिएँ। आफ्नो सुन्दर सपना साकार पार्न खोज्दा ऊ पटक पटक लुटिएकी थिए, पटक पटक आफ्नै प्रेमीहरूद्वारा ठगिएकी थिए। सपना देख्नुको अपराधमा दुई बालक रूपी हत्कडीद्वारा जीवनभरका लागि जेलिएकी थिए। सिनियर शाह, यही हो मेरो जिन्दगीको कथा। पतिको साथ पाउने आशामा म आफू लुटिएको पनि थाहा पाउँदिनँ र सर्वस्व गुमेको पनि ज्ञात हुँदैन। म कति पागल छु सिनियर शाह। दुनियाँमा धेरै युवतीहरू छन् जो पुरुषको साथ बिना पनि सुखपूर्वक जीवनयापन गरिरहेका छन्। म पनि तिनीहरू चाहिँ पुरुष बिना एक्लै जिउन सक्छु सिनियर शाह। जब म यी दुई अबोध बालकको अनुहार देख्छु तब लोग्नेको भन्दा यिनीहरूका लागि एउटा बाबुको आवश्यकता महसुस गर्न थाल्छु। पागलपन भनौँ या आमाको भावना, यो मेरो व्यवस्था हो। आफ्ना आँसु पुछ्दै टेरिजाले बच्चाहरूतिर हेरेकी थिए। बच्चाहरू साँझको सिरसिरे शीतल हावामा मस्त सुतिरहेका थिए। उसले मतिर हेरेर आफ्नो टाउको निहुराएकी थिए र रुमालले अनुहार पुछ्दै मुस्कुराउने असफल प्रयास पनि गरेकी थिए। सायद आफ्नो हृदयमा गाँठो परिरहेका सम्पूर्ण व्यथाहरू फुकाउनाले होला ऊ अहिले सामान्य देखिएकी थिए। टेरिजाको जीवनकथा सुनेर व्यथित बनेको मेरो हृदयमा उसप्रति असीम सहानुभूति जागेको थियो। उसका बच्चाहरूप्रति मेरो मनको ब्याडमा ममत्वका बेर्नाहरू उम्रिएका थिए। त्यो दिनदेखि म टेरिजालाई एउटी सहयोगीको रूपमा नभई घरकै एक सदस्यका रूपमा र उसका बच्चाहरूलाई आफ्नै बच्चा सरह माया गर्न थालेको थिएँ। टेरिजा पनि मेरो डेरालाई आफ्नै घर जस्तो ठानेर काम गर्न थालेकी थिए। मलाई एक दिन टेरिजाले आफ्नो घरमा खाना खान बोलाएकी थिए। काली भए पनि हिसी परेकी र टाउकामा सधैँ रुमाल बाँधिरहने टेरिजाको घरमा उसकी आमा, ऊ र उसका दुई बच्चाहरू थिए। एउटा सानो टिनले छाएको घर थियो। घरभित्र थोत्रा वा पुराना सामानहरू मात्र थिए। घर वरिपरि आँपका बोटहरू थिए। मैले मेरै लागि भनेर टेरिजाले सज्जा अफ्रिकन खाना बनाएकी थिए। मैले जीवनमा पहिलोपटक सज्जाको स्वाद चाखेको थिएँ। मेरो आगमनले उसकी बुढी आमा पनि अत्यन्त हर्षित भएकी थिए। उनले आफ्नो छोरीतिर औँलाइदियो भनेकी थिइन्, टेरिजा तपाईँको खुब बखान गर्छ सिनियर शाह। टेरिजाको अनुहार रातो भएको थियो। उसले आफ्नो आमातिर हेर्दै आँखा तरेकी थिए। मैले तिनीहरूको आँखाको भाषा सम्झने प्रयास गरेको थिएँ। खाना खाइसकेपछि छुट्टिने बेलामा टेरिजाकी आमाले केही खाली कार्टुन र झोलाहरू देखाउँदै भनेकी थिइन्, घरमा खानेकुरा केही छैन सिनियर शाह। उनले केही समय रोकिएर फेरि भनेकी थिइन्, हिजो आज टेरिजा तपाईँ कहाँ व्यस्त भएकीले कोही केटाहरू पनि नजिक आएका छैनन् र घर पनि लथालिङ्ग भएको छ। उनको चाउरिएको अनुहार झन् चाउरिएको थियो। मैले छक्क परेर टेरिजाको अनुहार हेरेको थिएँ। उसको अनुहार लाज र हिन्ताबोधले कुडिएको थियो। उसले लाचार भएर आफ्नो आमालाई हेरेकी थिए। उसका आँखामा आमाप्रति रोष थियो। सायद ऊ यी कुराहरू मबाट लुकाउन चाहन्थे। तिमी कहाँ लोग्ने मान्छेहरू पनि आउँछन्? अर्को दिन मेरो ओछ्यान मिलाइरहेकी टेरिजालाई मैले प्रश्न गरेको थिएँ। उसका हातहरू टक्क रोकिएका थिए। ऊ किङ कर्तव्य विमूढ भएकी थिए। उसलाई सायद यही प्रश्नको डर थियो, सिनियर शाह मलाई नराम्रो नठान्नु होला। यो मेरो बाध्यता हो। मैले आफ्नो समय परपुरुषहरूसँग गुजार्नुपर्छ। जसलाई मेरो शरीरको आवश्यकता हुन्छ तिनीहरू मेरो घरमा आउँछन्। जति दिनसम्म तिनीहरू बस्न चाहन्छन् बस्छन्, मेरो शरीरसँग खेल्छन्, आफ्नो शारीरिक भोग पुरा गर्छन्। आफू बस्दासम्म तिनीहरू हाम्रो सम्पूर्ण खर्च व्यवहार्छन्। आफू जे खान्छन् हामीहरूलाई पनि त्यही खुवाउँछन्। उनीहरू बसुन्जेल हामी पति पत्नी चाहिँ व्यवहार गर्छौँ। केही दिनका लागि भए पनि म तिनीहरूबाट लोग्नेको अनुभूति प्राप्त गर्छु र यसभन्दा पनि ठुलो कुरा, मेरा यी बच्चाहरू बाबुको उपस्थितिको आभास गर्छन्। यही नै हो मेरो बाध्यता। मेरो घरमा अस्थायी पति बन्न आउने प्रत्येकलाई बच्चाहरूको स्थायी बाबु बनिदिन अनुरोध गरेँ, बिन्ती गरेँ, तर कसैले पनि मेरो भित्री मर्म बुझ्ने कोसिस गरेनन्। म दुखी आइमाएँ। टेरिजाका आँखाबाट आँसुका भेल उर्लेर आएको थियो। ऊ भुइँमा थचक्क बसेकी थिए। ऊ ठुलो स्वरले रुन थालेपछि बच्चाहरू पनि आमाले समात्दै चिच्याउन थालेका थिए। तिनीहरूको करुण क्रन्दनले मलाई आफू बसेको घर मसान घाट प्रतीत भइरहेको थियो। जीवनको अर्को बाटो महसुस गरेपछि उसप्रतिको मेरो सहानुभूतिले बिङ्गो मोजाम्बीको सबभन्दा अग्ला टाकुराको छुचुरो छोइसकेको थियो। उसका बच्चाहरूलाई म बाबुको झैँ माया दिन थालेको थिएँ। मैले टेरिजा मार्फत उसकी आमाका लागि पनि खानेकुराहरू पठाइदिएका थिएँ। डिसेम्बर महिना मापुतोमा झरी वर्षन सुरु भइसकेको थियो, तर टेरिजाको आँसुको झरी भने थामिएको थियो।
केही समयमै उसको अनुहारमा रौनक फर्केको थियो। उसको जीवनका अध्यायहरू नजिकबाट नियालेदेखि उसप्रति मेरो हृदयमा सहानुभूतिका झिल्काहरू झिलमिलाएका थिए। उसलाई यसको आभास भइसकेको थियो। ऊ गम्भीरबाट चञ्चल भनेकी थिए र अब मसँग जिस्कन पनि थालिसकेकी थिए। हामी बिदामा समुद्र किनारतिर घुम्न जान्थ्यौँ। उसको जेठो छोरालाई हाते समातेर म बालुवामा खेल्थेँ। ऊ मन्त्रमुग्ध बनेर मुस्कुराउँदै हामीलाई हेरिरहन्थे। आइतबारको दिन ऊ बिहानै थुप्रै परिकार तयार गर्थे र हामी समुद्रको किनारमा पुग्थ्यौँ। म समुद्रका लहरहरूसँगै खेल्दै टाढा टाढासम्म जान्थेँ। ऊ किनारबाटै चिच्याउँथे, "श्रीमान छ, टाढा नजानुहोस्, त्यहाँ खतरा छ." समुद्री लहरले हुत्याउँदै मलाई किनारमा पुर्याएपछि पछार्थे। ऊ पेट मिची मिची हाँस्थे। उसका बच्चाहरू कराउँदै म छिवाई पुग्थेँ। हामी कहिले लोजा दे पैक्सा माछा बजारमा माछा किन्न जान्थ्यौँ त कहिले लोजा दे ग्यालिनिया कुखुरा बजारमा पुग्थ्यौँ। जहाँ पनि ऊ आफ्नो बार्गेनिङको सिप देखाउँथे। बार्गेनिङ गर्दा ऊ सोना अफ्रिकी स्थानीय भाषिकामा कुरा गर्थे। उसलाई कसैले पनि ठग्न सक्दैनथ्यो। म उसँग अनि ऊ मसँग निकै नजिकिएकी थिए। ऊ मलाई जबरजस्ती खाना खुवाउँथे र खाने बेला अगाडि बसेर हेरिरहन्थे। अफिसबाट ढिलो फर्कदा रिसाउन पछि पर्दिनथे, मानव ऊ मेरी स्वास्नी हो। ऊ मेरा ससाना कुराहरूमा पनि चासो राखेर टिप्पणी गर्थे। टेरेजा मेरो निवासमा काम गर्न लागेको करिब 4 महिना जति भइसकेको थियो। ऊ सुन्दर देखिन थालेकी थिए। उसको अनुहारमा सन्तुष्टि देखिन्थ्यो। टेरेजा मलाई केही कुरा भन्न चाहन्थे तर सम्मुख पर्दा आँखाले मात्र कुरा गर्थे। उसले भन्न चाहेको कुरा मलाई सोध्ने अवसर मिलेको थिएन। एक साँझ म अफिसबाट ढिलो फर्केको थिएँ। मूल गेटमै टेरेजासँग मेरो जम्का अपडेट भयो। उसलाई देखेर म आश्चर्यचकित भएको थिएँ। आज ऊ नयाँ पहिरनमा थिए। शिरदेखि पैतालासम्म फैलिएको सेतो परिधानमा उसको यौवन निकै खुलेको थियो र अनुहार खुसीले तपक्क बलिँदै देखिन्थ्यो। उसलाई देखेर म 3 छक परेको थिएँ। टेरेजा, तिमी यस रूपमा किन र तपाईँलाई मन परेन सिनियर सा? आज मैले फेस्टिडोस अमायने कुनै उत्सव वा चाडमा लगाउने लुगा लगाएकी छु। तिमी आज एकदम सुन्दर देखेकी छौ टेरेजा। मैले उसको रूपको प्रशंसा गर्दै जवाब दिएको थिएँ। धेरै धेरै धन्यवाद श्रीमान सा, आज म साँच्चै खुसी छु तपाईँले पहिलोपटक मेरो रूपको प्रशंसा गर्नुभएको छ। अनि आज यो नयाँ पहिरन लगाउनुको कारण के हो नि टेरेजा? मैले फेरि उसको सुन्दर वस्त्र हेर्दै सोधेको थिएँ। उसको परिधानले मलाई आकर्षित गरिरहेको थियो। हाम्रो समाजमा जब युवतीले आफ्नो विशेष दिन आउन लागेको आभास हुन्छ तब ऊ राम्रा र नयाँ कपडाहरू पहिरिन्छ। मलाई पनि यस्तै आभास भएको छ। आज म तपाईँलाई एउटा उपहार दिन चाहन्छु सिनियर शाह। अनि त्यो विशेष दिन के रहेछ म पनि सुनौँ न टेरेजा। सिनियर शाह, तपाईँको देशमा केटा र केटी कसरी विवाह गर्छन्? उसले प्रतिप्रश्न गरेकी थिए। केटा र केटी दुवैले मन पराएपछि बिहे गर्छन्, मेरो छोटो जवाब थियो। म उसको सुधाईको अर्थ खोज्न घोत्लिरहेको थिएँ। टेरेजाको अनौठो व्यवहारले मेरो मनमा शङ्काको बादल मडारिरहेको थियो तर म यसको सही अर्थ लगाउन सकिरहेको थिइनँ। अनि एउटाले छाडी कि आइमाईले अर्काले विवाह गर्छ कि गर्दैन सिनियर शाह? उसको अनुहार गम्भीर भयो। गर्छन्, किन नगर्नु मन मिलेपछि? अनि यदि त्यो आइमाईको बच्चा पनि छ भने? मन परेपछि बच्चा भए नि के फरक पर्छ र? बच्चा त सबैका लागि बच्चै हुन्छ नि। अनि लोग्ने मान्छेहरू काली आइमाई मन पराउँछन् कि गोरी? उसका प्रश्न सुनेर म मनमा नै आनन्द लिइरहेको थिएँ। आज टेरेजा साँच्चै बच्चाको रूपमा देखिएकी थिए। काली गोरीको कुनै भेद हुँदैन। हृदयमा प्रेम पलाएपछि आफूले मन पराएकी केटी नै सबैभन्दा राम्री लाग्छ। के यो कुरा साँचो हो सिनियर शाह? ऊ लगभग चिच्याएकी थिए। उसको अनुहार बिहानको मधुर घामझै चहकिएको थियो। एकछिनपछि चुप लागेपछि उसले गम्भीर स्वरमा भनेकी थिए, "म तपाईँलाई माया गर्छु सिनियर शाह। मेरा बच्चाहरू तपाईँलाई मलाई भन्दा बढी माया गर्छन्। तिनीहरूले तपाईँबाट आफ्नै बाबुको जस्तो माया पाएका छन्। म तपाईँलाई हृदयदेखि गहिराईदेखि नै मन पराउँछु। के तपाईँ पनि मलाई माया गर्नुहुन्छ सिनियर शाह? आज त्यसैले यो मेरो विशेष दिन हो। मैले तपाईँ सामु आफ्नो हृदयको कुरा पोखेँ। म तपाईँलाई सधैँका लागि आफ्नो बनाउन चाहन्छु सिनियर शाह। मैले आश्चर्यचकित हुँदै उसका आँखामा हेरेको थिएँ। उसका आँखाको चेपबाट आँसुको धर्सो गालातिर झरिरहेको थियो। म किङ्कर्तव्य विमूढ भएर उभिरहेको थिएँ। टेरेजाप्रति आफूले दर्शाएको सहानुभूति र संवेदनाको परिणामस्वरूप मलाई यस रूपमा उनी उभिनु पर्ला भन्ने कहिल्यै लागेको थिएन। म झ्यालबाट बाहिर निहालिरहेको थिएँ। मैले टेरेजालाई केही जवाब दिन सकेको थिइनँ। ठिक त्यसै बेला उसको छोरा दौडँदै मछु आएको थियो र आफ्ना साना हातले मेरो हात समात्दै बोलेको थियो, "बाबा, मेरो बाबा." उसले पहिलोपटक मलाई आज बाबा भनेर सम्बोधन गरेको थियो। त्यो बच्चाको अबोध बोली सुनेर मेरो सम्पूर्ण जीव शिथिल भयो। त्यस बच्चाले आश गरे अनुरूप छोरो भन्दै म उसलाई अङ्कमाल गर्न सकिरहेको थिइनँ। म कुर्सीमा घोप्टो परेको थिएँ। मेरो अनुहार आँसुले भिजेको थियो। ऊ मछेउ आएकी थिए। उसका औँलाहरू मेरो केसभित्र चल्मलाएका थिए। "श्रीमान शाह, मैले तपाईँलाई धेरै दुःख दिएँ। म यसका लागि क्षमा प्रार्थी छु। म सम्झनै छु यो मात्र एक मिठो सपना थियो। टेरेजाले लामो हिक्का छोडेकी थिए। उसले आफ्नो बच्चा काखमा राख्दै भनेकी थिए र मेरो यो चाहना मृग तृष्णा मात्र रहेछ सिनियर शाह." उसको गला अवरुद्ध भएको थियो। त्यसपछि मैले उसको बच्चाको आवाज सुनेको थिएँ जुन क्रमशः कम हुँदै गएको थियो। लगत्तै मैले उसको बच्चाको आवाज सुनेको थिएँ। ऊ बाबा बाबा भन्दै रुँदै र चिच्याउँदै थियो। यो आवाज भने तीव्र झन् तीव्रतर हुँदै मेरो कानमा परिरहेको थियो।